सेन्स अफ ह्युमरलाई कसरी डेभलप गर्नुपर्ने, इफ तपाईँ पर्सनालिटीलाई डेभलप गर्न चाहनुहुन्छ भने चाहिँ सरल भाषामा भन्यो भने सेन्स अफ ह्युमर हुनुपर्छ। इफ कोही मान्छे तपाईँसँग आउनु हुँदैछ भने एटलिस्ट उहाँले आफ्नो जिन्दगीको 2-3 पल त हाँसेर बिताउन सक्नु पर्यो नि त। एभ्री टाइम सिरियस मात्रै भइरहेको छ भने त मजा आएन नि त। सो आजको भिडियोमा तपाईँहरूले सेन्स अफ ह्युमरमा हामी कसरी काम गर्नुपर्ने र हामीले आफ्नो सेन्स अफ ह्युमरलाई कसरी डेभलप गर्नुपर्ने त्यो सिक्न गइरहेको छौँ। सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। सो सेन्स अफ ह्युमरलाई डेभलप गर्नुको लागि चाहिँ फर्स्ट पोइन्ट इज स्टप ओभर थिङ्किङ। बोल्दाखेरि बेसी नसोच्नु भनेको नि। जब पनि तपाईँ मान्छेसँग बोल्नुहुन्छ, उहाँलाई हँसाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको माइन्डमा जे कुरा आउँछ इमिडिएटली भनिहाल्नु। सोचेर भन्नुभयो भने चाहिँ मान्छे हाँस्दैन। किन? बिकज जति हामी सोचेर भन्छौँ त्यो आन्सर लजिकल हुन्छ र लजिकल आन्सरमा कोही पनि हाँस्नेवाला छैन। इफ तपाईँलाई मान्छेलाई हँसाउनु छ भने चाहिँ आफ्नो दिमागमा जे कुरा आउँछ भनिदिइहाल्ने नि त, राइट? सो बेसी सोच्न छोडिदिनुहोस्। यस्तो भन्दा के हुन्छ होला, यस्तो के बेसी सोच्नु भने तपाईँ कहिले पनि मान्छेलाई हँसाउन सक्नुहुन्न। So stop overthinking, okay? Second point is rule of 3. Yes, 3 को rule, 3 को rule, okay? तपाईले याद गर्नुभयो भने हरेक कमेडियनले यो रुल युज गर्छ। यो रुलले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ दुईटा सेम प्रकारको सेन्टेन्स भन्नु र एउटा टोटली अपोजिट सेन्टेन्स भन्नु भनेर भन्छ। हामीलाई चाहिँ हाँस कतिखेर उठ्छ भन्दाखेरि चाहिँ जतिखेर हामीले सोचेको जस्तो कुरा हुँदैन अनि हाँस उठ्छ नि त, हैन? र के सोचिरहेको हुन्छ अचानक अर्को कुरा हुन्छ नि अनि हाँस उठ्छ नि त। यस्तै प्रकारले रुल अफ 3 मा तपाईले दुईटा सेम खालको सेन्टेन्स भन्नुभयो र लास्टको अलग्गै सेन्टेन्स भन्नुभयो हाँस उठ्छ। इक्जाम्पल दिन्छु, हुन्छ? फर इक्जाम्पल मैले भने रे हिजो चाहिँ के भएछ भन्दाखेरि म ढिलो उठी पठाएछु, जसले गर्दा चाहिँ म पुरा अट्टालिरहेको थिएँ बिकज मेरो अफिसमा इम्पोर्टेन्ट मिटिङ थियो। त्यही माथि गाडी बिग्रिरहेको, गाडी पनि बिग्रेछ। के भएछ भने गाडीको टायर पंक्चर भइरहेको रहेछ, गाडी पनि थिएन र बल्ल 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 क्याब बुक गरेर अफिस पुगे। अफिस पुग्दाखेरि त मलाई याद भयो कि आज त अफिसै छुट्टी रहेछ। यसमा के भयो हेर्नुहोस् त, मैले के युज गरेँ भन्दाखेरि चाहिँ मैले दुईटा सेन्टेन्स एकै खालको भनेर अर्को अलिकति अलग्गै खालको सेन्टेन्स भने, ओके? तपाईँ अरूलाई कतिको हँसाउन चाहनुहुन्छ त्यो अनुसारले आफ्नो सेन्टेन्सलाई चेन्ज गर्न सक्नुहुन्छ। यो मैले इक्जाम्पलै मात्रै दिएको। नेक्स्ट थिङ इज फलो फनी सोज। सुन्दाखेरि हाँस उठ्छ होला, तर इफ हँसाउनु छ भने सेन्स अफ ह्युमरलाई डेभलप गर्नु छ भने चाहिँ फनी सोजहरूलाई फलो गर्नुहोस् न। फोनमा तपाईँले हुन्छ नि नचाहिने सिरिजहरू हेर्नु भन्दा त बरु दिनमा 20 मिनट आधी घण्टा कपिल शर्मा सो हेर्नुहोस्, राम्रो खालको सो हेर्नुहोस् जसले तपाईँलाई हँसाउँछ, ओके? यसो हेर्दाखेरि के हुन्छ, तपाईँको सेन्स अफ ह्युमर पनि डेभलप हुन्छ, सिक्नु पनि हुन्छ, साथसाथै तपाईँको ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ, मुड पनि त अन हुन्छ। सो फनी सोजहरूलाई फलो गर्नुहोस्। र फनी सोजलाई फलो गर्नु मात्रै होइन, द्याट त्यो फनी सोजबाट कतिवटा डायलगहरू चाहिँ टिप्नु र कतिवटा जोक्सहरू टिप्नु र त्यो जोक्सहरूलाई याद पनि राख्नु है, ओके? एन्ड नेक्स्ट थिङ सेन्स अफ ह्युमर डेभलप गर्नुको लागि छ नि आफ्नो लाइफमा भएको इम्बारेसिङ मोमेन्टहरूलाई चाहिँ भन्ने प्र्याक्टिस गर्नु। हामी सबैको लाइफमा केही न केही इम्बारेसिङ मोमेन्ट भएको हुन्छ, राइट? त्यो मोमेन्टलाई भन्ने ट्राई गरिदिनु न। त्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि जब आफ्नो विषयमा भनेर मान्छेलाई हँसाउनुहुन्छ अरू पनि त हाँस्छ नि त, द्याट इज द थिङ। सो आफ्नो इम्बारेसिङ मोमेन्टलाई चाहिँ फनी वेमा भन्ने प्र्याक्टिस गर्नु। यसो गर्दा के हुन्छ, तपाईँ पहिला त कन्फिडेन्ट हुनुहुन्छ, यसको साथ तपाईँकोमा अरूलाई हँसाउने कला पनि आइहाल्छ त। नेक्स्ट थिङ इज प्र्याक्टिस टु रेस्पोन्स विथ ह्युमर। ह्युमरसँग रेस्पोन्स गर्ने प्र्याक्टिस गर्नुहोस्, हरेक समयमा होइन, ओके? फर इक्जाम्पल तपाईँहरू 4 जना साथीहरू बसिरहनु भएको छ, 4 जनाको अनुहार लट्किरहेको छ अरे, एकदम स्याड छ अरे, बिकज अफ एनी रिजन पुरा टेन्सन भइरहेको छ भने अलिकति ह्युमर ल्याइदिनुहोस् न। त्यसमा अलिकति हँसाउने ट्राई गर्नुहोस्, हुन्छ नि? कुनै कुरालाई रेस्पोन्ड गर्दाखेरि ह्युमरसँग रेस्पोन्ड गर्ने प्र्याक्टिस गर्नुहोस्, ओके? फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु, ओके? रिलेट पनि हुन्छ। एउटा मान्छे छ अरे, खालि तपाईँलाई धम्की दिइरहेको छ अरे, खालि तपाईँलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनिरहेको छ अरे, होइन र? तपाईँलाई रेस्पोन्ड गर्नु छ नि अरे ह्युमरसँग रेस्पोन्ड गरिदिनुहोस् न। हाम्रो घरको पर एउटा कालो कुकुर छ कि सधैँ भुक्छ, कहिले टोकेन भनिदिनुहोस् न त। हाँस पनि उठ्यो, उसले राम्रो आन्सर पनि पायो, द्याट इज द थिङ, राइट? सो भन्नुको मतलब समटाइम्स, नट एभ्री टाइम तपाईँ प्रिन्सिपलको अफिसमा हुनुहुन्छ, उहाँसँग गफ गरिरहनु भएको छ, त्यतिखेर ह्युमर ल्याउनु भनेको होइन, तर जतिखेर चाहिन्छ त्यो टाइममा चाहिँ अलिकति ह्युमर ल्याउने ट्राई गर्नुहोस्, ओके? रेस्पोन्ड चाहिँ ह्युमरसँग गर्ने ट्राई गर्नुहोस्। सो आज मैले तपाईँहरूलाई सेन्स अफ ह्युमरलाई डेभलप कसरी गर्नुपर्ने केही पोइन्ट्सहरू भनेको छु। रुल अफ 3 लाई याद राख्नु, ओके? र प्र्याक्टिस गर्नु। यो कुरा एकै दिनमा आउँदैन, इट टेक्स टाइम।
प्र्याक्टिस गर्नु, यो स्किल्सहरू एकै दिनमा आउँदैन, इट टेक्स टाइम। सो सिक्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस् र आफू सँगसँगै अरूलाई पनि हेल्प गर्दै जानुहोस्। सो दिस वाज अल फर टुडे। यसरी अगाडि बढ्दै जानुहोस्, सिक्दै जानुहोस्, आफूलाई इम्प्रुभ गर्दै जानुहोस्। हामी सबैजना मिलेर राम्रो सोसाइटी क्रिएट गर्नेछौँ, ओके? र हामी सबैजना मिलेर आफू सँगसँगै अरूलाई पनि अगाडि बढाउनेछौँ। टिल देन, किप ग्रोइङ, किप लर्निङ। सी यू एट द टप। गॉड ब्लेस यू ऑल। See you at the next video.